सबैजना नमस्कार। सिम्याटको तयारी गरिराख्नु भएको जो जो स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको लागि अर्को इम्पोर्टेन्ट टपिक क्वान्टिटेटिभ एबिलिटीबाट रेसियो एन्ड प्रपोर्सन हुन जान्छ। यसको कोही केही क्वेसन्सहरू हामी सल्भ गर्न गइरहेछौँ। ओके, यहाँनिर एसटिएआरटिएस हुन्छ है त। ए स्टार्ट्स बिजनेस विथ 3500 एन्ड आफ्टर 5 मन्थ्स बी जोइन्स विथ ए एज इज पार्टनर। आफ्टर अ इयर द प्रोफिट इज डिभाइडेड इन द रेसियो 2:3। वाट इज बीज कन्ट्रिब्युसन इन द क्यापिटल भनेर भनिरहेछ। यो चाहिँ पार्टनरसिप अनुसारको क्वेसन हो है त। अब यसमा चाहिँ एउटा सिम्पल कुरा छ, हेर्नुहोस् है। एले चाहिँ 3500 इन्भेस्ट गर्यो, बीले 5 महिनापछि जोइन गर्यो र यिनीहरूको प्रफिटको रेसियो 2:3 डिभाइड गरिएको छ। अब प्रफिटको रेसियो कसरी निकालिन्छ त भन्दा, एले त एक वर्षमा भनिरहेछ, एले त 12 महिना काम गरेको छ। एले बीले कति महिना काम गरेको छ हेर्नुहोस् त, आफ्टर 5 मन्थ्स भनेपछि त उसले त 7 महिना मात्रै काम गरेको छ कि छैन। 7 महिना इन्टु एले कति पैसा हालेको छ, 3500 इन्टु बीको थाहा छैन, यसलाई वाई मानिदिउँ। यो इक्वल्स टु चाहिँ यिनीहरूको प्रफिट कति रेसियोमा डिभाइडेड हुन्छ त्यो भ्यालु आउँछ क्या, ठिक छ। यसरी तपाईँहरूले निकाल्न सक्नुहुन्छ। अब यहाँबाट सिम्पली भ्यालु निकाल्ने त हो, 7 5 35 0 0 2 6 12 भने चाहिँ वाईको कति आउन जान्छ, 6 × 500 × 3 भने कति आउँछ, 5 6 30 3000 यहाँनिर कति आउने भयो त, 9000 आउने भयो। सिम्पल यो तरिकाले तपाईँहरूलाई यदि टाइम अनुसार दिएको छ भनेको यति टाइम उति टाइम भएर दिएको छ भने प्रफिट चाहिँ यसरी डिभाइड हुन्छ र यो क्वेसन यसरी नै सोध्छ जहिले पनि, त्यस्तो केही गाह्रो हुँदैन। नेक्स्ट क्वेसनमा जाउँ। द रेसियो अफ रिताज एज टु अर मदर्स एज इज 3:8। द डिफरेन्स अफ देयर एजेस इज 35 इयर्स। द रेसियो अफ देयर एजेस आफ्टर 4 इयर्स विल बी भनेर भनिरहेको छ। ओके, यसको एन्सर के हुन्छ होला, सबैले भिडियो पज गर्ने, ट्राई गर्ने, प्ले गर्ने। ओके, द रेसियो अफ रिताज एज टु अर मदर्स एज भनेको रिताको एज बाई उसको मदरको एजको रेसियो कति छ, 3:8 छ। डिफरेन्स अफ देयर एजेस इज 35 भनेपछि मदरको एज माइनस रिताको एज भनेको कति छ, 35 छ। र यसलाई हामीले के लेख्न सकिन्छ, मदर भनेको रिता प्लस 35 लेख्न सकिन्छ। अब 4 वर्ष पछाडि यिनीहरूको एजको रेसियो कति हुन्छ भने चाहिँ रिता प्लस 4/m+4 भनेको कति सोधिरहेको छ। अब यो यमको भ्यालु यहाँनिर पुट गरेर एज निकालौँ। R/R+35 भनेको 3:8 भयो। अब यहाँ मल्टिप्लाई गरौँ, 8R भनेको 3×R+35 हुन जान्छ, 8R भनेको 3R+105 हुन जान्छ, 5R भनेको 105 हुन जान्छ र R को भ्यालु 5×5 भने चाहिँ रिताको एज 21 रहेछ। मदरको एज कति हुन जान्छ, 21+35 भनेको 56 हुन जान्छ। अब 4 वर्ष पछाडि रिताको एज कति हुन्छ, 21+4 = 25। मदरको एज कति हुन्छ, 60। यो भनेको कति हुन जान्छ, 5 5 = 25, 5 1 = 5 5 2 भने चाहिँ 4 वर्ष पछाडि यिनीहरूको एजको रेसियो कति हुन जान्छ त, 5:12 हुन जान्छ। यसको एन्सर तपाईँहरूको बी नम्बर हुने भयो, बी नम्बर तपाईँहरूको राइट एन्सर हुन जान्छ। नेक्स्टमा जाउँ। अब यहाँ पनि हेर्नुहोस्, नरसिम्हा मधु एन्ड पवन स्टार्टेड अ बिजनेस बाई इन्भेस्टिङ 1,20,000, 1,35,000, 1,50,000। फाइन्ड द सेयर अफ पवन आउट अफ एन एनुअल प्रफिट अफ 56,700। अब यहाँनिर तपाईँलाई टाइम दिएको छैन, यसको मतलब हामीले मान्नुपर्छ सबैले सँगै बिजनेस सुरु गरे, 12 × 12 × 12 हुन्छ, फरक पर्दैन। भनेपछि प्रफिटको रेसियो कति हुन्छ त, 1,20,000 जुन कसको त, नरसिम्हाको हो। त्यसपछि 1,35,000 यो कसको हो त, मधुको हो। र यतापट्टि पवनको कति छ, 1,50,000। यसले चाहिँ तपाईँहरूको यो प्रफिटको रेसियो हो। ओके, यो अब 3 0 3 0 3 0 क्यान्सल भयो, यहाँ अझै एउटा एक्स्ट्रा जिरो छ होला है। ओके, भनेपछि 120 135 150। अब 15 क्यान्सल गरौँ यसलाई, 15 8 120, 15 9 135, 15 10 150 भने चाहिँ यिनीहरूको प्रफिटको रेसियो यसरी डिभाइड भएको रहेछ। अब हामीले निकाल्नु पर्यो पवनको सेयर। अब टोटल प्रफिट कति छ, 56,700 र यसलाई यो अनुसार डिभाइड गर्नु पर्यो भने चाहिँ यसको 8 भाग कसले पाउँछ त, यसको 8 भाग नरसिम्हाले पाउँछ, यसको 9 भाग मधुले, यसको 10 भाग पवनले, इक्वल्ली भने चाहिँ 27 भाग भनेको कति रहेछ त, 56,700 रहेछ।
एक भाग भनेको 56,700 डिवाइडेड बाई 27 हुन्छ, यो भनेको 27 2 54, 27 1 27, 2 1 100. अब पवनको भाग भनेको त यो 10 भाग हो, भनेपछि 10 भाग भनेको कति हुन जान्छ, 2100 × 10 भनेपछि 21,000 हुन जान्छ. यसको मतलब हाम्रो राइट एन्सर कति आउने भयो त, यो सी नम्बर चाहिँ राइट एन्सर आउने भयो. यो तरिकाले गर्न सकिन्छ, केही गाह्रो छ त? केही पनि गाह्रो छैन. अब नेक्स्टमा जाउँ, एकदमै सिम्पल क्वेसन छ. इफ द रेसियो अफ 1/5 to 1/4 इज इक्वल टु रेसियो अफ 1/4 to x, देन वाट इज द भ्यालु अफ एक्स भनेर सोधिरहेको छ. सिम्पल क्वेसन छ, भिडियो पज गर्ने, ट्राई गर्ने, मिलिहाल्छ. क्वेसनले के भनौँ, 1/5 / 1/4 भनेको चाहिँ कति हुन्छ अरे, 1/4 / x हुन्छ, एक्सको भ्यालु कति. अब सिम्पली यो भनेको कति हो, 1/5 / 1/4 हो, इक्वल्स टु 1/4 x हो यो. अर यो भनेको 4 माथि जान्छ, 4/5 भनेको 1/4 x हुन जान्छ. अर एक्सलाई उता लग्ने, एक्सलाई उता लग्यो, 4 यता झर्छ, 5 उता जान्छ, हो यो यता जान्छ, ठिक छ. यो एक्स उता गयो, यो 5 यता आउन गयो, भने चाहिँ 5/4 × 4 भने चाहिँ 5/16 हुन जाँदो रहेछ. भनेपछि तपाईँहरूको एन्सर यहाँनिर के हुन जान्छ त, बी नम्बर तपाईँहरूको राइट एन्सर हुन जान्छ. ठ्याक्कै यो स्विच चाहिँ गर्न जान्नु पऱ्यो क्या, यो स्विच गर्न तपाईँहरूले जान्नु पऱ्यो. यहाँनिर डिभाइडलाई मैले मल्टिप्लाईमा कन्भर्ट गर्थेँ, मल्टिप्लाई गर्दा यो माथि यो तल आउन जान्छ, यसरी हामीले गर्न सक्छौँ. नेक्स्टमा जाउँ, a:b भनेको 5:7 हुन्छ, b:c भनेको 3:5 हुन्छ भने a:b:c कति हुन्छ. एक्चुली तपाईँले ट्राई गर्नु, भिडियो पज गर्ने, म यसको सबैभन्दा सिम्पल तरिकाले सिकाइदिन्छु, भनेको तपाईँहरूलाई अहिले बुझ्ने तरिकाले. क्लासमा अझै सर्टकट ट्रिक्सहरू के लाउन सकिन्छ त्यसमा अझै हामी कुरा गरि नै हाल्छौँ. अब यहाँ हेर्नुहोस्, a/b भनेको 5/7 छ र b/c भनेको 3/5 छ. यहाँनिर सिम्पली के गर्नु पर्यो भने a:b:c निकाल्न यो बीको भ्यालु र यो बीको भ्यालु सेम बनाउनु पर्यो. भनेपछि यहाँ इन्टु 7/7 भनेको माथि तल, यहाँ 21/35 आयो. यहाँ इन्टु 3, यहाँ पनि इन्टु 3 भने चाहिँ 15/21 आयो. यो भ्यालु र यो भ्यालु सेम भयो. अब a:b:c भनेको कति हुन्छ, 15:21:35 हुन जान्छ, सरी 35 हुन जान्छ. यसको मतलब बी नम्बर मिल्छ. a/b दिएको छ, b/c दिएको छ भने बी र बीको भ्यालु हामीले जब सेम बनाउँछौँ a:b:c त्यही अनुसार हामीले लेख्न सकिहालिन्छ, केही पनि गाह्रो छैन. नेक्स्टमा जाउँ, द रेसियो अफ द एजेस अफ ए एन्ड बी इज 3:5. इफ बी इज 8 इयर्स एल्डर टु ए, वाट इज द एज अफ ए भनेर भनिरहेको छ. ए को एज कति हो भनेर सोधिरहेको छ. एकदमै सिम्पल क्वेसन, सबैभन्दा सिम्पल क्वेसन सायद यहाँको यही नै होला. ओके, यसको एन्सर के हुन्छ होला, ल भनौँ त. क्वेसनले के भनिरहेछ, a/b भनेको 3/5 हो र बी इज 8 इयर्स एल्डर टु ए भनेको, बी इज 8 इयर्स एल्डर टु ए भनेको ए को एजमा 8 जोडे जस्तो. अब यहाँनिर सिम्पली हेर्नुहोस् है, अब ए को भ्यालु निकाल्नु पर्नेछ हामीलाई. भनेपछि बी को ठाउँमा 8+a राखिदिने, यहाँ ए छ, यहाँ 8+a भयो, यहाँ 3/5 हुन गयो. यहाँनिर 5a = 3 × 8+a हुन जान्छ. यो भनेको 5a = 24+3a भने चाहिँ यता गएर 2a हुन जान्छ. 2a भनेको 24 हो भने चाहिँ a को भ्यालु कति आउने भयो, 24/2 भनेको 12 इयर्स. a को एज 12 इयर्स हुन्छ, b को कति हुन जान्छ, 20 हुन जान्छ. कति सजिलो क्वेसन छ, एकदम सिम्पल क्वेसन छ है. नेक्स्टमा हेरौँ, शशि स्टार्टेड अ बिजनेस इन्भेस्टिङ 75,000 आफ्टर 3 मन्थ्स, शिखा जोइन्ड विथ क्यापिटल अफ 60,000. इफ एट द एन्ड अफ द इयर टोटल प्रोफिट वाज 16,000, वेन वाट वाज द शिखाज सेयर इन इट. अहिले जस्तो क्वेसन तपाईँहरूको पार्टनरसिपको क्वेसन, धेरै तपाईँहरूलाई पार्टनरसिपको क्वेसन्सहरू पनि सोधिरहेको हुन्छ है. त्यही भएर पार्टनरसिपको क्वेसन्सहरूमा चाहिँ तपाईँहरूले अलिकति राम्रोसँगले त्यसको आइडिया भयो भने मजाले काम गर्न सक्नुहुन्छ. सुरुमा प्रफिटको रेसियो निकालौँ. शिखाले बिजनेस स्टार्ट गर्यो र 3 महिनापछि चाहिँ, सरी, शशिले बिजनेस स्टार्ट गर्यो, 3 महिनापछि शिखा जोइन भयो भने शशिले त 12 महिना नै काम गरौँ. शिखाले कति काम गरौँ त भन्दाखेरि, 3 महिनापछि जोइन भयो भने चाहिँ 9 महिना काम गरौँ. 12 भनेर चाहिँ उसले 75,000 इन्भेस्ट गरेको थियो, डिभाइडेड बाई शिखाले कति इन्भेस्ट गरेको त, 60,000. अब यो तपाईँहरूको प्रफिटको रेसियो, यो र यो यति क्यान्सिल भयो है. 12 5 = 60 हो,
5 1 5, 5 5 25, 15 by 9 भनेको अब यहाँ 3 5 15, 3 3 9 भनेपछि तपाईहरुको शशि र शिखाको प्रॉफिटको रेशियो यति हुँदो रहेछ भनेपछि अब टोटल प्रॉफिट कति छ 16000 अब 16000 को 5 भाग शशिले पाउने हो 3 भाग शिखाले पाउने हो मान्छे 8 भाग भनेको टोटल कति रहेछ त 16000 एक भाग भनेको कति रहेछ 16000 / 8 भनेको 2000 भनेपछि शिखाले कति पाउँछ त 3 भाग पाउँछ 3 भाग भनेको 2000 * 3 भनेको 6000 पाउँछ यसको मतलब तपाईहरुको आन्सर कति हुन जान्छ बी नम्बर 6000 हुन जान्छ यसरी तपाईहरुले गर्न सक्नुहुन्छ ल नेक्स्ट मा जाऊ सिमेट 2003 मा सोधेको क्वेशन हो यो क्वेशन हामीले सायद पहिले अघिल्लो भिडियोमा पनि गरिसकेका छौ एकपटक चेक गर्नु होला अघिल्लो भिडियो कुनै एउटामा गरेको छ हामीले यो क्वेशन चेक गर्नु होला एलिगेशन मा पनि हुन सक्छ अथवा पर्सेन्टेजको भिडियोमा पनि हामीले गरेको हुन सक्छ त्यहाँनेरी चेक गर्नु है त यो क्वेशन छ एकचोटी तपाईहरु आफैले पनि ट्राई गर्नु होला कति हुन्छ भनेर सजिलो छ 5 आन्सर आउन सक्छ यसको है यसको आन्सर कति आउन सक्छ त 5 आउन सक्छ एकचोटी चेक गर्नु होला ओके नेक्स्ट मा जाऊ डिवाइड रुपीस 53 अमंग ए बी एन्ड सी सो दैट ए मे रिसीभ 7 मोर देन बी एन्ड बी मे रिसीभ 8 मोर देन सी भनेर भनिराखेको छ अब यसको के होला 53 चाहिँ एबीसी को अमाउन्टमा यसरी डिवाइड गर्नु पर्यो कि ए ले 7 रुपैयाँ धेरै पाउँछ बी भन्दा बी ले 8 रुपैयाँ धेरै पाउँछ सी भन्दा भिडियो पज गर्ने ट्राई गर्ने अब हेर्नुस् है त सुरुमा त यहाँ जोडौं 53 कुन कुनले दिन्छ त्यसपछि काम होला यहाँ हेर्नुस् 10 + 15 25 25 र 18 जोड्दा त बल्ल कति हुन्छ त 43 हुन्छ 53 हुन्छ हुँदैन काम छैन 18 र 25 जोड्दा कति हुन्छ 43 हुन्छ + 10 गर्दा 53 हुन्छ यो हेर्नुस् 12 20 + 12 भनेको 32 32 + 27 भनेको 59 यो पनि मिल्दैन अब यो चाहिँ मिल्न जान्छ फेरि अब हेर्नुस् यसले के भनेको छ ए ले चाहिँ बी भन्दा 7 रुपैयाँ धेरै पाउनु हो परो यो ए हो यो बी हो यो सी हो ए ले बी भन्दा 7 रुपैयाँ धेरै पाउनु पर्यो तर यहाँ नि ए ले बी भन्दा 8 रुपैयाँ धेरै पाएको छ तल हेर्नुस् त ए ले बी भन्दा 8 रुपैयाँ 7 रुपैयाँ धेरै पाएको छ 6 25 - 18 7 र बी ले सी भन्दा 8 रुपैयाँ धेरै पाउनु पर्यो यहाँ हेर्नुस् त बी ले सी भन्दा 8 रुपैयाँ धेरै पाएको छ सीधा सीधी मिल्छ के केही हिसाबै गर्नु पर्दैन केही गर्नु पर्दैन सीधा सीधी तपाईहरुको आन्सर मिल्न जान्छ केही एक्स्ट्रा काम गर्नु पर्दैन राम्ररी अब्जर्वेशन मात्रै गर्न सकियो भने पनि सीमेट को क्वांटिटेटिव एबिलिटी को कति धेरै क्वेशन मिल्न जान्छ त्यो कुरा ख्याल राख्नु है ओके अब आजको यो लास्ट क्वेशन नै होला लास्ट क्वेशन हो ABC did a work together and earned rupees 195. If the ratio of the work of ABC be 4:6:3, the money obtained by CE is भनेर भनिराखेको छ. जब जब यस्तो क्वेशन आउँछ मैले भनेको थिएँ जसले जति धेरै इफिसियन्टली काम गर्छ जसले धेरै काम गर्न सक्छ उसले नै धेरै पैसा पाउने हो र पैसा चाहिँ प्रत्येक एक युनिट कामको बराबर पैसा नै पाउँछ. अब हेर्नुस् ABC ले 4:6:3 काम गरिराखेको छ. र पैसा डिवाइडेड छ 195 भनेपछि 10 + 3 13 13 कामको 195 पाउँछ 13 भाग कामको 195 पाउँछ एक भाग कामको 195 / 13 भनेपछि 13 1 13 13 5 65 अब सी ले कति पैसा पाउँछ त सी ले 3 भाग काम गरेको छ 3 भागको कति पाउँछ 15 * 3 भनेको कति हुन्छ 45 भनेपछि उनले 45 रुपैयाँ पाउने रहेछ हो यसरी नै सानो सानो ट्रिक्सहरु सिकेर तपाईहरुलाई चाहिँ क्वेशनहरु एकदम बवाल तरिकाले सोल्व गर्न चाहनुहुन्छ बेस्ट वेमा सोल्व गर्न चाहनुहुन्छ र तपाईहरुको सीमेट को क्वांटिटी एबिलिटीमा छोटो टाइममा धेरै मार्क्स ल्याउन चाहनुहुन्छ नि हाम्रो अनलाइन क्लासेसहरु भइराखेको छ अनलाइन क्लासेसमा त अब डेली लाइभ क्लास त हुने भइ नै हालो तपाईहरुलाई नोट्स भिडियोस पीडीएफहरु यो सबै कुराहरु पनि हामी अवेलेबल गराउँछौं र क्लासेसहरु जोइन गर्नको लागि तपाईहरुले हामीलाई 9845955895 यो नम्बरको व्हाट्सएप भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ आजको लागि यति नै नेक्स्ट भिडियोमा अर्को इम्पोर्टेन्ट टपिक लिएर हामी उपस्थित हुने नै छौं हस्त धन्यवाद